नमस्ते। ओके, द स्मार्ट लर्निङ सेन्टर मेरो युट्युब च्यानलमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी मित्रहरू र विभिन्न स्टेक होल्डरलाई एकदम हार्दिक स्वागत गर्दछु। ओके, टुडे आई एम गोइङ टु डिस्कस अबाउट cash book. Yeah, we know cash book is a part of subsidiary book. Yeah, this is very important part and it is a part of subsidiary books. Yes, already I have completed the different types of subsidiary books, that is purchase book, sales book, purchase return book and sales return book. Along this is the cash book is also a very important part. We know that in reality there are two types of transactions. The cash transactions and credit transactions. Okay, in reality, everywhere, every business enterprises, there are two types of transactions. One is cash transactions and another is credit. Non-cash pani huncha, number C ma, that is non-cash transaction. The very important are two, cash and non-cash. Already cash yo purchase book, sales book ma credit transactions, credit activities which are related to purchase and sales त्यो कुरो हामीले डिस्कसन गरिसकेका छौं र पर्चेज बुक, सेल्स बुक र पर्चेज अकाउन्ट, सेल्स अकाउन्टमा के डिफरेन्सेस छ भन्ने कुरो यो भन्दा अघिल्लो भिडियोमा मैले डिस्कसन गरिसकेका छु। विद्यार्थी भाइ बहिनीहरूलाई यो पर्चेज बुक, सेल्स बुकको बारेमा अथवा पर्चेज रिटर्न, सेल्स रिटर्नको बारेमा यो भन्दा मेरो अघिल्लो भिडियो हेर्नु होला। र यहाँ चाहिँ ओन्ली क्याश हामीले के भन्यो भने रियालिटीमा कुनै पनि बिजनेस इन्टरप्राइजेसमा तीनटा ट्रान्ज्याक्सन हुन्छ, क्याश ट्रान्ज्याक्सन, क्रेडिट ट्रान्ज्याक्सन एन्ड नन क्याश ट्रान्ज्याक्सन। र यो क्याश बुकमा चाहिँ ओन्ली क्याश ट्रान्ज्याक्सन्स और एक्टिभिटीज विच आर रिलेटेड टु क्याश रिसिप्ट एन्ड क्याश पेमेन्ट। एक वर्षभित्र विभिन्न क्याशका ट्रान्ज्याक्सनहरू, क्याशका एक्टिभिटिजहरू कति रिसिभ भयो, कति पेमेन्ट भयो भन्ने कुरो थाहा पाउनको लागि हामीले क्याश बुक बनाउनु पर्ने हुन्छ। र सो यहाँ चाहिँ हामीले के भनेका छौँ भने क्याश बुक इज अ पार्ट अफ सब्सिडियरी बुक्स बिकज it is very important part of subsidiary book which only record or concern cash activities or cash transactions. Similarly, it records only cash transactions of the business. Already मैले mention गरिसके। र very important thing is that it is journalized ledger. Yes, cash book is book. We know book journal हो, book means journal. Book means journal. So cash book is journal. But all the transactions characteristics यसका जम्मै फिचरहरू, क्यारेक्टरिस्टिक्सहरू, फिचर्स चाहिँ लेजरको हुन्छ है। जर्नल इन्ट्री हो, लेजरको हुन्छ। वी नो लेजर मिन्स अकाउन्ट हो। अकाउन्ट भन्ने बित्तिकै देयर आर टू डिफरेन्ट साइड्स, डेबिट एन्ड क्रेडिट, एन्ड डेबिट 4 columns एन्ड क्रेडिट 4 columns. That is important part. So all the features, all the characteristics of cash book are similar to ledger account. So we can say that cash book is journalized ledger because it is journal entry, books are the entry, and all the characteristics, features are concerned to different ledger accounts. There are two separate types, debit and credit, दुईटा पार्ट हुन्छ। र यसमा डेबिटमा विभिन्न रिसिप्टहरू, हामीले डेबिटमा इन्कमहरू, रिसिप्टहरू लेख्छौँ भने क्रेडिटमा विभिन्न पेमेन्टहरू, विभिन्न एक्सपेन्सेसहरू यसको चाहिँ क्रेडिटमा आउँछ र यसमा रुल पनि छ, रुल पछि डिस्कसन गर्छु मैले। सो सिमिलरली इट इग्नोर्स क्रेडिट ट्रान्ज्याक्सन्स एन्ड एक्टिभिटिज। क्रेडिट ट्रान्ज्याक्सन र नन क्याश ट्रान्ज्याक्सनहरू क्याश बुकभित्र आउँदैन। यस्ता ट्रान्ज्याक्सनहरू सब्सिडियरी बुकका विभिन्न पार्टमा आउँछ, जुन कुराहरू मैले भनिसकेँ। पर्चेज, सेल्स, पर्चेज रिटर्न, सेल्स रिटर्न, रिसिभेबल, पेएबल, डिफ्रेन्ट बुक्सहरू हामीले डिस्कसन गऱ्यौँ, त्यसमा आउँछ। र यसमा क्याश ट्रान्ज्याक्सन आउँछ, क्रेडिट जम्मै इग्नोर हुन्छ। भेरी इम्पोर्टेन्ट थिङ इज द्याट इट डिपेन्ड्स अन डिफ्रेन्ट टाइप्स अफ जर्नल इन्ट्रिज। यो केमा डिपेन्ड हुन्छ भने जर्नल इन्ट्रीमा डिपेन्ड हुन्छ। क्याश बुक इज टोटली डिपेन्ड्स अन जर्नल इन्ट्रिज। वी नो there are different types of rules of journal entries. Yeah, golden rules on the basis of accounts and on the basis of nature that already मैले डिस्कसन गरिसकेका छु। र मेरो युट्युब च्यानल
पहिला नहेरेको लाइक सब्सक्राइब नगरेको विभिन्न भाइ बहिनीहरूलाई यो द स्मार्ट लर्निङ सेन्टर मेरो युट्युब च्यानल लाइक सब्सक्राइब गर्दै विभिन्न मेरो प्रिभियस भिडियोहरू मैले बेसिकली अकाउन्टिङ सिस्टमसँग रिलेटेड इदर कस्ट एकाउन्टिङ अर फाइनेन्सियल अकाउन्टिङ र विभिन्न म्यानेजमेन्टका पार्टहरू चाहिँ बिजनेस स्टडिज प्रिन्सिपल अफ म्यानेजमेन्ट ह्युमन रिसोर्स म्यानेजमेन्ट र विभिन्न अर्गनाइजेसनल बिहेभियरसँग रिलेटेड मैले मेरो युट्युब च्यानलमा भिडियोहरू राख्दै आइरहेको छु बिकज मेरो युट्युब च्यानल एकदम शुद्ध एकाडेमिक च्यानल हो र विभिन्न कोर्स कन्टेन्टसँग रिलेटेड हो र भाइ बहिनीहरूलाई चाहिँ हेरिदिनु होला भन्ने म सजेस्ट गर्छु सो इट स्टार्ट्स फ्रम ओपनिङ क्यास ब्यालेन्स भेरी इम्पोर्टेन्ट थिङ इज द्याट क्यास बुक इज स्टार्ट्स फ्रम ओपनिङ क्यास ब्यालेन्स हामीले लास्ट डेटको अथवा लास्ट मन्थको क्लोजिङ ब्यालेन्स इज द ओपनिङ ब्यालेन्स अफ दिस मन्थ भनेको अघिल्लो दिन अथवा अघिल्लो महिनाको जति क्लोजिङ ब्यालेन्स हो त्यो क्लोजिङ ब्यालेन्स यो महिनाको ओपनिङ ब्यालेन्स हुन्छ र इट स्टार्ट्स फ्रम ओपनिङ ब्यालेन्स एन्ड वी हेभ टु राइट हामीले लेख्दाखेरि टु ब्यालेन्स बिडी भनेर लेख्छौँ बिडी ओपनिङ ब्यालेन्स र अलवेज देयर इज डेबिट ब्यालेन्स अफ क्यास बुकको डेबिट मोर हुन्छ किनकि क्यास नभइकन हामीले खर्च गर्न सक्दैनौँ त्यसैले क्यासले के भन्छ भने अलवेज देयर इज डेबिट ब्यालेन्स इन क्यास बुक इट स्टार्ट्स फ्रम ओपनिङ क्यास एन्ड इट इन्ड विथ क्लोजिङ क्यास ब्यालेन्स हामीले अल्टिमेटली यो डेबिटै बढी हुन्छ बिकज डेबिटमा इन्कमहरू हुन्छन् र इट इज इन्ड विथ क्लोजिङ ब्यालेन्स बाई ब्यालेन्स बिडी सिडी क्यारिड डाउन भनेको क्लोजिङ ब्रड डाउन भनेको ओपनिङ ब्यालेन्स ओपनिङ ब्यालेन्सबाट स्टार्ट हुन्छ भने क्लोजिङ ब्यालेन्समा के हुन्छ यो इन्ड हुन्छ बाई ब्यालेन्स बिडी र इट इन्ड विथ क्लोजिङ ब्यालेन्स अफ क्यास यसको मिनिङ भने हाउ मच क्यास वी हेभ एट द इन्ड अफ मन्थ हामीसँग टोटल इन्कमका सोर्सेसहरू के हुन् र टोटल पेमेन्ट कहाँ भयो डिसबर्समेन्ट भन्छ त्यसलाई पेमेन्ट कहाँ भयो र टोटल रिसिभड माइनस टोटल पेमेन्ट गर्दाखेरि जति क्यासको ब्यालेन्स आउँछ त्यो ब्यालेन्स फाइन्ड आउट गर्नु नै क्यास बुकको सबैभन्दा इम्पोर्टेन्ट हो वाइ क्यास बुक इज प्रिपेयर्ड टु नो द क्यास ब्यालेन्स एट द इन्ड अफ मन्थ हाउ मच वी हेभ हामीसँग टोटल क्यासको ब्यालेन्स कति छ भन्ने कुरो क्याल्कुलेसन गर्नको लागि क्यास बुक बनाइन्छ त्यसैले यो इट स्टार्ट्स फ्रम ओपनिङ ब्यालेन्स एन्ड इट इन्ड विथ क्लोजिङ ब्यालेन्स एन्ड हाउ मच वी हेभ द्याट वी क्यान फाइन्ड आउट अलवेज डेबिट इज मोर द्याट इज मिन्स इन्कम्स आर मोर इन्कम्स बढी भयो भने मात्रै हामी यो क्यास चाहिँ पेमेन्ट गर्न सक्छौँ क्यासै छैन भने पेमेन्ट गर्न सकिँदैन यसले क्रेडिट ट्रान्जेक्सन नन क्यास एक्टिभिटिज रेकर्ड गर्दैन सो नेक्स्ट वान इज इट रेकर्ड्स अल द क्यास रिसिप्ट एन्ड क्यास पेमेन्ट मैले भनिसकेँ क्यास रिसिप्ट नै बढी हुन्छ अलवेज क्यास रिसिप्ट इज मोर क्यास पेमेन्ट इज लेस अथवा इक्वल हुनसक्छ अथवा बढी क्यास बढी हुनसक्छ अथवा बराबर हुनसक्छ तर क्यास कम भएर पेमेन्ट गर्न सकिँदैन द्याट इज द ब्युटी अफ क्यास बुक एन्ड द नेक्स्ट थिङ इज द्याट इट रेकर्ड्स बोथ क्यापिटल नेचर एन्ड रेभेन्यू नेचर रिसिप्ट एन्ड पेमेन्ट द्याट इज द इम्पोर्टेन्ट पार्ट है all we know that there are two types of transactions in reality योभन्दा पछिल्लो भिडियोमा म त्यो डिस्कसन गर्ने नै छु एउटा रेभेन्यू नेचर ट्रान्जेक्सन्स जुन चाहिँ डे टु डे एक्टिभिटिजमा रिलेटेड हुन्छन् र अर्को भनेको क्यापिटल नेचर द्याट कन्सर्न टु फिक्स्ड एसेट्स एन्ड लङ टर्म लाइबिलिटिज फिक्स्ड एसेट्स र लङ टर्म लाइबिलिटिजसँग रिलेटेड विभिन्न ट्रान्जेक्सन एक्टिभिटिजलाई क्यापिटल नेचर भन्छौँ र क्यास बुकमा दुईटै क्यापिटल नेचर ट्रान्जेक्सन भए पनि रेभेन्यू नेचर ट्रान्जेक्सन भए पनि क्यास रिसिभ र क्यास पेमेन्ट हुनु पर्यो यो क्यास रिसिभ क्यास पेमेन्ट दुईटै रेकर्ड हुन्छ कुन बुकमा क्यास बुकमा कति क्यास आयो कति क्यास गयो र हाउ मच क्यास ब्यालेन्स वी हेभ द्याट वी क्यान क्याल्कुलेट फ्रम दिस क्यास बुक एन्ड भेरी इम्पोर्टेन्ट नेक्स्ट थिङ इज द्याट इट अल्सो रेकर्ड्स ब्याङ्किङ ट्रान्जेक्सन्स एज वेल क्यास एन्ड ब्याङ्किङ ट्रान्जेक्सन्स आर सिमिलर र देयर आर डिफ्रेन्ट टाइप्स अफ क्यास बुक यो डिफ्रेन्ट टाइप्स अफ क्यास बुक म नेक्स्ट भिडियोमा डिस्कसन गर्ने नै छु र विभिन्न क्यास र ब्याङ्कसँग रिलेटेड भएका विभिन्न एक्टिभिटिज अर ट्रान्जेक्सन्स आर रेकर्डेड इन दिस क्यास बुक त्यसैले इन जिस्ट नट सेल कन्क्लुजनमा हामी के भन्न सक्छौँ भने क्यास बुक ओन्ली रेकर्ड्स दोज एक्टिभिटिज अर ट्रान्जेक्सन्स विच आर रिलेटेड टु क्यास रिसिप्ट एन्ड क्यास पेमेन्ट and why it is prepared to know the cash balance we have how much cash balance
एट द एन्ड अफ मन्थ, एट द एन्ड अफ डेट वी हेभ भनेर हामी यसबाट क्यालकुलेसन गर्न सक्छौँ। र यसले चाहिँ ब्याङ्किङ एक्टिभिटिज, ब्याङ्किङ ट्रान्जेक्सनसँग रिलेटेड विभिन्न एक्टिभिटिज पनि यसमा रेकर्ड गरे हुन्छ। त्यसरी सामान्यतया हामीले के भन्छौँ भने ओपनिङ ब्यालेन्सबाट स्टार्ट हुन्छ, क्लोजिङ ब्यालेन्समा इन्ड हुन्छ, क्यास मात्रै रेकर्ड गर्छ। यो दुईवटा कुरो यसले रेकर्ड गर्दैन, ओन्ली क्यास। यसलाई बुक मेन्स जर्नल हो भने अल द फिचर्स रिलेटेड टु लेजर, त्यसैले यसलाई हामी भन्छौँ जर्नलाइज लेजर भन्छौँ। र इट डिपेन्ड्स अन जर्नल इन्ट्रिज, र विथआउट जर्नल इन्ट्रिज वी क्यान नट मेक क्यास बुक। क्यास बुक पनि विभिन्न जर्नल इन्ट्रीमै बेस हुन्छ। जस्तो कस्तो ट्रान्जेक्सन रेकर्ड हुन्छ भन्ने कुरो मैले यहाँ फर इक्जाम्पल मैले गुड्स सोल्ड गुड्स टु XYZ कम्पनी भनेको दिस इज क्रेडिट ट्रान्जेक्सन। यसको जर्नल इन्ट्री हुन्छ XYZ कम्पनी अकाउन्ट डेबिट टु सेल्स। अब त्यहाँ क्यास छैन भने क्यास बुकमा रेकर्ड हुँदैन, क्यास अकाउन्टमा पनि रेकर्ड हुँदैन। सिमिलरली जस्तो मान्यौँ हामीले सोल्ड गुड्स मात्रै भन्यो अथवा सोल्ड गुड्स अन क्यास मात्रै भनिदियो भने सो बाई सेलिङ गुड्स वाट कम्स इन, क्यास कम्स इन, क्यास अकाउन्ट डेबिट टु सेल्स हुन्छ। र यस्ता विभिन्न क्याससँग रिलेटेड जस्तो यहाँ क्यास आयो, पर्चेज भयो भने क्यास गयो, र जहाँ जहाँ क्यास हुन्छ क्यास आयो भने डेबिट गर्ने, क्यास गयो भने क्रेडिट गर्ने, र यस्ता विभिन्न ट्रान्जेक्सन एक्टिभिटिज रेकर्ड गर्ने सिस्टमलाई हामी के भन्छौँ, क्यास बुक भन्छौँ। र वी हेभ अ रुल, भेरी इम्पोर्टेन्ट थिङ इज द्याट रुल छ क्यास बुकको, रुल द्याट we have to understand, we have to all the incomes and received are debited. जति पनि इन्कम छ रिसिभ छ we have to debit, डेबिट साइडमा हुन्छ। all the expenses and paid we have to credit. Yeah, this is the rule. क्यास बुकको रुल नै यो। र अर्को चाहिँ हामीले के भन्छौँ भने जर्नल इन्ट्रिजको बेसमा विभिन्न एक्टिभिटिजहरू क्यास डेबिट भयो भने डेबिटमा लेख्छौँ, क्यास क्रेडिट भयो भने क्रेडिटमा लेख्छौँ। फेरि इक्जाम्पलमा हामी त्यो बनाउँला। तर दिस इज फर क्यास बुक, अल द इन्कम्स एन्ड रिसिभ्ड वी हेभ टु डेबिट, एन्ड अल द एक्सपेन्सेस एन्ड पेड वी हेभ टु क्रेडिट, एन्ड फाइनली द डेबिट ब्यालेन्स हुन्छ, डेबिट मोर हुन्छ। र क्यास बुकमा हामीले बुझ्नुपर्ने कुरो के छ भने क्यासको क्रेडिट ब्यालेन्स हुँदैन, क्यास बुकमा पनि हुँदैन, क्यास अकाउन्टमा पनि हुँदैन। क्यास बुक इज सिमिलर टु क्यास अकाउन्ट। सो मैले आज डिस्कसन गरेको ओन्ली क्यास बुक के हो, क्यास बुक इज अ पार्ट अफ subsidiary books. It is concerned to only cash activities or cash transactions of the business. It ignores credit transactions. It is prepared to know the cash balance at the end of month. कति छ भन्ने कुरो हामीले फाइन्ड आउट गर्नको लागि क्यास बुक बनाइन्छ। सो मेरो युट्युब च्यानल चाहिँ हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कन्स्ट्रक्टिभ कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू।